कस्तो के चल्यो सुनाउनु होस्। भइहाल्छ यार, आज के अरे आज के अरे आज महालक्ष्मी पूजा, महालक्ष्मी पूजा कहाँ महालक्ष्मी फुलपातीको दिन स्टार्ट हुनुपर्ने लास्ट हसाउँछ छ्या जान त अर्डर गरिसकेर बोलाउनु ए रवि रहेछ होइन जान कुलेमा भन्दा मैले पिङ त हिजो हिजो पिङ पिङ त हिजो अस्ति नै हाल्नुपर्ने होइन ढिलो भयो यार के हो त ल्याएर चाँडा बास काट्नु त अनि जानुपर्छ के बाँस रे ल चौतारामा बसेर सल्लाह भएर चाहिँ दिएर पिङ लाउने कुरा खोलामै नि झन्डै भान्थ्यो पौडी भएर नि थालेर सर बढाएको फाल्छ टुपा पौडी बसेर नि कारवाही गर्ने त्यसलाई तल खडा हो पिङकेर त्यो काट्नेलाई इस्टिमेट गर केटाहरू जम्मा गर जाउँ न सुन्यो ल साथीहरू आज चाहिँ ढिलो भइसकेको छ पिङ गाड्नको लागि हाम्रो युवाहरू चाहिँ अहिले भर्खर तातिँदैछ यतिखेर अब चाहिँ पिङको लागि चाहिँ यहाँ हाम्रो युवाहरू चाहिँ यतिखेर जाँदैछ पिङको लागि बाँस लिनको लागि लिङ्गे पिङ गाड्नको लागि कोही कमले जाँदैनस् पिङ ल्याउनलाई
पिङ ल्याउन जाँदैनस्, हिँड्न अब पुरा। हामी गाडीमा जाँदैछौँ, अब हाम्रो केटाहरू चाहिँ युवाहरू चाहिँ कति कतिजना उपस्थित हुन्छ हेरौँ। ल गाइजहरू हेर्नुहोस् है त, ठिक छ नि अनि यहाँ माथि बस्छौँ। ल हामी गाडीमा जाँदैछौँ घोडाहरू, यहाँनिर पुरा लिङ्गे पिङ्गिनुको लागि। दसैँ लागिरहेछ है, त्यतातिर लडिरहेछ दसैँ लागेर। केटाहरूलाई बोला, केटा केटाहरू बोला, ओ कला चोकतिर चोकतिर चिरा मर तँलाई। चोकतिर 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 कता कता हो हामी चोकतिर चोकतिर। यता फर्केर भन्नु होइन, मिलाएर मिलाएर भन्नु। आज हामी चर्चको लागि दिनको लागि दिनको काठमा आइरहेको छु। आज हामी यो सबै दाजुभाइ तथा सुमन भन्नु के को लागि हिँडेको ल भन्दा तिनको लागि कस्तो के चल्यो सुनाउनु। आज के अरे आज के अरे आज महालक्ष्मी पूजा, महालक्ष्मी पूजा कहाँ महालक्ष्मी फुलपातीको दिन, फुलपातीको दिन स्टार्ट हुनुपर्ने, फुलपातीको दिन बाँस काट्नु आइरहेछ के भन्नु यस्तो। हाम्रो हामी आज यङ यङहरू हेर्नुहोस् हामी बुढेसकालले छुइसक्यो। चलू अपना सबके विजया दशमी 2078 साल के पावन अवसर पर सुख शांति समृद्धि सुस्वास्थ्य दीर्घायु एवं उत्तर उत्तर प्रगति के हम सब हार्दिक मंगलमय शुभकामना व्यक्त करे छे। चलू हमारा और के छड़ा सब अखन ऐसा पिंक के लेल बांस कटेला आब एम्हर एम्हर से हमारा और के यंग केटा सब देखे अपना सब सब यंग युवा सब कहे हम सब तेनाते देखे एक बाल बाल एक एकदम कलरफुल है। एक नाम कथी है भाई, अपने के नाम बताते हैं। मेरा नाम मेरा नाम सुमन है। हाँ एक नाम है सुमन राणा है ना। तो चलो छोरा सब अखन आगे आगे चल रहा अपना और के
युवा केटा सब ये सब बहुत जेहनदार आ ईमानदार आ बहुत फुर्तीमान है तो चलो ल गाइज हमारा यंग केटा देखना सकूँ है यंग केटा हम पूरा यात्रा करते ये हाई बहुत मजा आई रहो यंग केटा लास्ट एकदम स्वतस्फूर्त खाले हम ठिटा क्या लास्ट इनर्जी है एकदम पूरा जांगर भग लास्ट एकदम क्रेजी मैं क्या है ल हम खानी में आई सकता जुगा बंसर चटकी अहिले हामी जुगा जुगाको घरतिर हामी लागिरा छ यहाँ धेरै नै जुगाहरु पाइन्छ भन्ने हाम्रो यो गाउँको समितिहरुले भनेको यो जंगलको रक्षक उमेशले के बोल्छ रे दुई शब्द के हो नि यो उमेश लास्ट लोदा हालेर आज के हो यस्तो नि ह लो वहाँ चाहिँ हाम्रो विदेशबाट आउनु भएको मान्छे हैन दसैँ मनाउनलाई स्पेसल मान्छे एकदम सबैलाई र सोधिहाले अब यहाँनिर हाम्रो यो औरीथानको यो रातो माधवलाई सोधौँ न त को रातो माधव रातो माधव बिस्तारै गर बिस्तारै पो ए त्यसलाई उठाएर हाल्दै काम ठिक छ नि त्यो त बाँसन लामो हो एकदम पुरै यस्तो दुखिरहेछ लास्टिक के गजबै ल्याएछ नि यहाँको बाँस है केही छैन धेरै थ्याना पार्ने छिक्क पार्ने हामी हल्दिन पाए भाइ अनि सबै एकचोटि लाने हो कि पाले पिरो गर्दै लानुपर्छ ल ल ल कडा होइन यो बाँस हामीलाई चाहिँ वितरण गरेर चाहिँ हामीलाई यो बाँस दिएर सहयोग गर्ने यहाँको हाम्रो सामुदायिक वनको चाहिँ हाम्रो विशेष मान्छेहरूलाई हामी थ्याङ्क्सफुल हुन चाहन्छौँ होइन यहाँ हाम्रो चाहिँ हामीले यो बाँस मागेका थियौँ र यो बाँस हामीलाई चाहिँ उपलब्ध गराइदिएको उहाँ हामी एकदमै थ्याङ्क्सफुल हुन चाहन्छौँ र यो बाँस स्पेसल हाम्रो चाहिँ अब दसैँको माहौल छ दसैँ सुरु भइसकेको छ र अब यो पिङ लाउनु पर्ने हुँदाखेरि चाहिँ हामीलाई बाँसको आवश्यकता परेको थियो सोही बाँस लिनको लागि हामी आएका थियौँ ये हमारा गांव का छोकरा गाड़ी में तान था जम में अंदर छोटो नहीं छोटा है यार क्या रहा था ना नॉर्मल नॉर्मल सिग्नल ला कॉल नहीं बोला नहीं गॉल ना ला भोगा को सुना खाए नहीं बिचारा रे ना दर से तेरे दे दे कटु आ रहे हैं मेरा चार बताओ ल है गाइज हाम्रो केटाहरू चाहिँ पिङको लागि बाँस लिएर हामी अब गइरहेका छौँ गाउँतिर ल यहाँ अलिकति बाटो खराब छ त्यही भएर यहाँ हाम्रो केटाहरू चाहिँ गएर बाटो हेर्नु गइरहेको छ होइन चान्सेस भन् दिलदेखि भन् मनदेखि केही कुरा छैन भन्नलाई लाउड लाउड साउन्डमा अब भन्नलाई केही कुरा छैन अब अलिकति फिलिङ फर्कै भइरहेछ हो दसैँको माहौल कस्तो भइरहेछ दामी भइरहेछ अब यहाँ अब अलिकति यहाँ गाडी चाहिँ अलिकति पल्टिने भन्ने डर धेरै छ क्या हो तर पल्टिँदैन तर अब ड्राइभरको भरमा हुन्छ त्यो चाहिँ फटु त
पकड़ पकड़ अगड़ी गाड़ी लास्ट हसाउँछ मैले बताएको नि हेर्नु न के यार मनोज उठा ल एउटा पल्टेला एकजना टुटेली देखेको छ ल अब बाँस खोलेर चाहिँ अब त्यहाँ ओसारेर त्यसपछि फेरि लोड गर्नुपर्छ ल गाडी फसेर त्यस पछाडि फेरि अनलोड यहाँ भइरहेको छ त्यो त देखिहाल्छ नि परबाट ल है गाइस यो पिङको लागि ल्याइएको बाँस हो र यहाँ बहुत दुःख मेहनत परिश्रम बगिरहेछ यहाँ हाम्रो यङ केडाहरूको कोही थाकेर बसिरहेको अवस्था छ यता ल ल ल ल कडार खुसी भएको छ र नत्र के रेल नत्र रेल लिएर आउँथ्यो नत्र पहिला पहिला रेल लिएर आउँथ्यो Oh, it's okay.
सोक्ति ठिटाओ झार है अब हेलो मिस्टर ज्याक ब्रो के ज्याक ब्रो को सब ठीक उतै लाउने भन्दै ल यतिखेर रातिको समयमा चाहिँ यहाँ पिङको लठारो बाँध्ने काम भइरहेछ ल तपाईँहरूले हेर्न सक्नुहुन्छ अब लिङ्गे पिङको लागि यो लठारो बाँध्ने काम भइरहेको छ यतिखेर अब भोलि चाहिँ पिङ गाडेर खेल्ने हुँदैछ त्यसपछि पिङ स्टार्ट हुन्छ ल हेर्नुहोस् यति रमाइलो भइरहेको छ हो खेल्ने पिङ पिङ खेल्दा कस्तो कि मजा कहाँ आउँछ बच्चाहरूलाई देऊ न बच्चाहरूले पिङको लठारो काट्ने काम भइरहेको छ बिचमा यसरी बस्छन् हाम्रो पाएको मान्छेहरू हुन्छ गाउँको अग्रज मान्छेहरू बिचमा बसेर लठारो मिलाउने काम भइरहेको छ र तिनजना युवाहरू चाहिँ एउटा एउटा लठारो बाँड्दै हिँडिरहेको छ ल हेर्नुहोस् अब भोलि हामी देखाउँछौँ पिङ गाडेको र पिङ स्टार्टिङ गरेको पिङको लागि यहाँ खाल्डो खन्ने काम भइरहेछ होइन यहाँ दुईजना तिनजना मात्रै देखिरहेको छु मैले युवाहरू कता हराएछ ल यहीँ हाम्रो सुमनले यहाँ खाल्डो खन्दैछ अलिकति नजिक भएको छ लाग्छ त्यही त म पिङको लागि यहाँ खाल्डो खनिरहेको छ केडाहरूले अलिक धेरै आइपुग्छ केडाहरू ल ल अब गाडौँ ल गाडा अर्को अर्कोमा तिर्सिहारौँ लु त दाजु अर्कोमा तिर्सिहारौँ त यो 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 छ नि यो यसलाई मोटो छ त्यही चाहिँ लगाउन भोलि मोटो त उस्तै हो मोटै यस्तै उठाउनु त लु कसरी हाल्छ यो मलाई त्यस्तो आइडिया चाहिँ छैन त्यो के अरे बल्ली बाँध्ने बेलामा बलो बाँध्ने बेला तान्नुपर्छ धेरै तान्नु पर्दैन यसलाई भ्याउँदैन बाँध्नु पिङ काट्दा गर्दै राति भइसकेको छ यहाँ केडाहरू भेटिरहेको छ होइन पुरै रात परिसकेको छ केडाहरू अब पिङ गाड्दा गाड्दै चाहिँ रात परिसकेको छ र यताबाट हाम्रो गाडीको लाइटले चाहिँ यहाँ फोक्स दिएर अनि त्यस पछाडि चाहिँ उज्यालोमा यहाँ साथीहरूले काम गर्न खोजिरहेको छ चारवटै बाँस चाहिँ गाडिसकेको छ पिङको लागि यो राति राति यो पिङ जुन माथि बाँध्ने काम भइरहेको छ यतिखेर दुइटै बानिसकिएको छ अब र अब चाहिँ भोलि बाँकी काम गर्ने भन्ने कुरा छ कस्तो लाग्छ पिङ खेल्दा कस्तो लाग्छ
मलाई राम्रै लाग्छ है तिमीले खेल्यो छैन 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 तिमीले राम्रो खेल्दै रे खेलेको बस नानी आज जति खेल्न छ म त्यति खेलाइ दिउँ भने फेरि कस्तो लाग्यो होला ए बबाले लाग्यो नि है दसैँ लागिरहेको छ नि दसैँ लागिरहेछ है